सुन्दैछु मेरो यहाँ म्युटै खोलिएन भन्नु ए हजुर हजुर यसले चाहिँ समस्या हजुर धन्यवाद हजुर ल यो समय हजुरलाई सुन्दै हुनुहुन्छ ज्यू ज्यू एकदम हामीले क्लियर सुनेको छौँ ब्रदर क्लियर सुनेको छौँ खुसी लाग्यो फेरि भेट्न पाइयो ब्रदर ल हजुरलाई यो समय मैले 55 टु 1 घन्टाको लागि हजुरलाई मैले सुम्पिदिएँ लिइदिनु होला है ब्रदर धन्यवाद हजुर ल हुन्छ हुन्छ ल सम्पूर्ण बेरेकका प्रार्थना भवन युके मा भएका मण्डलीका प्रियजनहरू साथै यस स्काइपमा जोडिनु भएका सम्पूर्ण प्रियजनहरूलाई पनियल प्रार्थना भवन पोखराको तर्फबाट तपाईहरु सबैजनालाई प्रेमी जमिसी छ कृपया तपाईहरु सबैजनाले आफ्नो बाइबललाई खोल्नुहोस् हामी थोरै समय वचनलाई हामी सर हजुरको फेरि म्युट भयो यो म्युट समस्या यो छ हजुरले म्युट याद गर्ने होला हजुरको म्युट भएको छ है हजुर माइकल ब्रदर जेमेसी हजुरको म्युट भएको छ है हुन त खोल्नु समय लाग्छ होला हजुरले ट्राई गर्नु होला हजुर अङ्कल सुन्नु हुँदैछ एकदम क्लियर सुनेछु हजुर ल ल कृपया आफ्नो बाइबललाई तपाईले खोल्नुहोस् र मलाई बाइबल पढ्नको लागि एकजना कसैले मद्दत गरिदिनुहोस् कृपया आउनुहोस् पहिला पत्रुसको किताब 2 अध्यायमा आउनुहोस् पहिला पत्रुसको किताब 2 अध्यायको कृपया 4 पद र 5 पदलाई कसैले पढिदिनुहोस् किनकि परमेश्वरले ती स्वर्गदूतहरूलाई छोड्नु भएन जसले पाप गरेका थिए तर तिनीहरूलाई अथाह कुण्डमा 2 अध्याय पहिला पत्रुस 2 अध्याय सरी भाइ उहाँ कहाँ अर्थात् पत्थरहरू कहाँ आएर जो साँच्चै मानिसहरूद्वारा रद्द गरिनुभयो तर परमेश्वरका निम्ति चुनिनु भएको र बहुमूल्य हुनुहुन्छ तिमीहरू पनि जिउँदा पत्थरहरू जस्तै एउटा आत्मिक घर अर्थात् प्रभु येशूद्वारा परमेश्वर कहाँ ग्रहण योग्य आत्मिक बलिदानहरू चढाउनका निम्ति एउटा पवित्र पुजारीको समाज बनिँदै जान्छौ प्रभुले वचन पढाइमा आशिष दिएका हुन् हामी सहायताको लागि प्रार्थना गर्नेछौँ कृपया तपाईहरु जहाँ जहाँ हुनुहुन्छ कृपया प्रार्थनामा बसिदिनुहोस् जिउँदो परमेश्वर पिता हामी तपाईलाई धन्यवाद दिन्छौँ तपाईको अनुग्रह दया कृपा भयो आजको दिन पनि बेरेकका युकेमा भएका मण्डलीका प्रियहरूसँग मिलेर अनि बेरेकामा भएको मण्डलीसँग अब यो स्काइप मार्फत जोडिनु भएका देश विदेशमा रहेका सम्पूर्ण प्रियजनहरूसँग मिलेर पनियल प्रार्थना भवन पोखराबाट यस क्षुद्रलाई पनि यो स्काइप मार्फत जोडिकन यो संगति गर्ने सौभाग्य दिनुभयो हामी तपाईलाई धन्यवाद दिन्छौँ अब सेवकको निम्ति जतिवटा गीत गाइसकेको छ तपाईको महिमा भएको हुन् अब हामी थोरै तपाईको वचनलाई मनन गर्न अध्ययन गर्न गइरहेको छौँ वचनको भेद प्रकाश रहस्यलाई गहिर गुप्त कुरालाई तपाईले खोलिदिनुहोस् वचन बुझ्नको लागि हाम्रो हृदयलाई हाम्रो समझलाई हाम्रो कानलाई हाम्रो आँखालाई तपाईले खोलिदिनुहोस् थोरै वचन विश्लेषण गर्नमा सहायता चाहँदै सेवकाई सुरु भइसकेको छ अब अन्त्यसम्म हजुरको हातमा जिम्मा दिँदै छोटो बिन्ती धन्यवादलाई प्रभु यीशुको नाममा राख्छौँ स्वर्गीय पिता पनि ग्रहण गर्नुहोस् आमेन ल कृपया अब हामी केही समय शान्त बसिकन हामी प्रभुको वचनलाई हामी सुन्नेछौँ पहिलो पत्रुसको किताब 2 अध्यायको 4 र 5 पदलाई हामीले पढेर गएका छौँ यो 2 अध्यायको 4 पदमा लेखिएको जिउँदो पत्थर चाहिँ प्रभु यीशु ख्रीष्ट उहाँ आफै हुनुहुन्छ भन्ने कुरा हामीले 4 पदले चाहिँ हामीलाई यो कुराको जानकारी दिँदछ अनि 5 पदमा चाहिँ लेखिएको छ
यो जिउँदो पत्थरहरू भन्नाले चाहिँ को हुन् त है हामी प्रभु येशूका रगतले किनेका जनहरू हुन्। प्रभु है त तपाईहरु मैले माथि पढ्यो भने उहाँका अर्थात् जिउँदो पत्थर कहाँ भनेको छ। तल 5 पदमा गएर के भनेको छ भन्दा जिउँदो पत्थरहरू जस्तै भनेको छ है। माथि जिउँदो पत्थर कहाँ भनेको छ भने तल चाहिँ जिउँदो पत्थरहरू जस्तै एउटा आत्मिकी घर है। अर्थात् प्रभु येशूद्वारा परमेश्वर कहाँ ग्रहण योग्य बलिदानहरू चढाउन निम्ति एउटा पवित्र पुजारीको समाज बनिँदै जान्छौँ। अब हेर्नुहोस् है त यो 2 अध्यायको 4 पदले जिउँदो पत्थर प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ अनि 5 पदले भनेको जिउँदो पत्थरहरू चाहिँ प्रभु यीशु ख्रीष्टको बलिदानको रगतले किनिएका जनहरू हुन्। भनेपछि तपाईहरु मैले जुन दिन प्रभु यीशु ख्रीष्टलाई विश्वास गर्यौं त्यस दिन हामीलाई प्रभुले जिउँदो पत्थरहरू बनाउनु भयो है। एक समयमा हामी मुर्दा पत्थरहरू थियौं, मुर्दा ढुङ्गाहरू हामी थियौं, तर प्रभु यीशु ख्रीष्टको बलिदानको रगतद्वारा हामीलाई किनिकन हामीलाई के बनाउनु भयो जिउँदो पत्थरहरू जिउँदा ढुङ्गाहरू प्रभु यीशु ख्रीष्टले हामीलाई बनाउनु भयो। किनभने हाम्रो प्रभु यीशु ख्रीष्ट उहाँ आफै पनि के हुनुहुन्छ जिउँदो पत्थर अथवा जिउँदो ढुङ्गा हुनुहुन्छ है। अब तपाईँ र मलाई उहाँले किन जिउँदो पत्थर जिउँदो ढुङ्गा हामीलाई बनाउनु भयो त भन्दाखेरि अब तपाईँ र मलाई चाहिँ जिउँदो पत्थर बनाउनुको उद्देश्य चाहिँ के रहेछ। अब उहाँको निम्ति एउटा आत्मिकी घर हामी बनिनु परेको छ है। प्रभु यीशु ख्रीष्टका निम्ति एउटा आत्मिक घर तपाईँ र मलाई है बनाउनको लागि प्रभुले तपाईँ र मलाई के गर्नुभयो जिउँदो पत्थर बनाइकन प्रभुले आफ्नो मण्डलीमा ल्याएर के गर्नुभयो गाप्नुभयो। भनेपछि अब कस्ता किसिमको ढुङ्गाहरू मात्रै प्रभु यीशु ख्रीष्टको निम्ति आत्मिकी घर बनिन सक्छ त है। आज तपाईहरुमा आत्मिकी घर हामी बनिँदै जाँदैछौँ है या त तपाईहरुमा आत्मिकी घरहरूलाई हामी भत्काउँदै जाँदैछौँ। आज हामी कस्तो खालको ढुङ्गा हामी बनेका छौँ हामी आफैले आफूलाई चेक गर्नुपर्छ है। मुख्य कुनै ढुङ्गा प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ भने अब सहायक ढुङ्गाहरू तपाईँ र मलाई प्रभुले बनाउनु भएको छ। भनेपछि अब तपाईँ र मलाई प्रभुले है उद्धार मुक्ति पापको क्षमा दिनुभयो, हाम्रो मरेको आत्मालाई प्रभुले जिलाउनु भयो, हामी जस्ता मुर्दा ढुङ्गाहरूलाई प्रभुले जिउँदो ढुङ्गा बनाएर त्यो जगमा प्रभुले हामीलाई के गर्नुभयो मिलाउनु भयो। अब तपाईँ र म चाहिँ प्रभु यीशु ख्रीष्टका निम्ति एउटा आत्मिकी घर अब हामी बनिनुपर्छ। अनि त्यो घर चाहिँ हामी है बनिनको लागि चाहिँ अब त्यो जिउँदो पत्थर जिउँदो ढुङ्गा चाहिँ कस्तो हुनुपर्छ त, कस्ता खालको ढुङ्गाले मात्रै है आत्मिकी घरहरू बनिन सक्छ है। तपाईहरु मैले अब यो विषयमा हामी केही समय अध्ययन गर्नेछौँ। अब यस विषयमा हामीले हेर्नको लागि चाहिँ है उत्पत्तिको किताब हामी 28 अध्यायमा हामी जाउँ। आउनुहोस् त तपाईहरु सबैजनाले आफ्नो बाइबललाई खोल्नुहोस्, उत्पत्तिको किताब 28 अध्यायमा आउनुहोस्। अब उत्पत्तिको किताब 28 अध्यायको कृपया पढिदिनुहोस् तपाईले 18 पदलाई त्यसपछि 22 पदलाई पढिदिनुहोस्। अनि याकुब एक बिहानै उठे र जुन ढुङ्गा उनले आफ्नो सिरानी लगाएका थिए त्यसलाई लिए, त्यसलाई खाँबो झैं खडा गरे र त्यसको थाप्लो माथि तेल खनाइदिए। 22 पदलाई पढ्नु। अनि यो ढुङ्गा जसलाई मैले खाँबो झैं खडा गरेको छु परमेश्वरको घर बनिनेछ। अनि तपाईले मलाई जे दिनुहुनेछ ती सबैको 10औं भाग म निश्चय तपाईलाई दिनेछु। ल हेर्नुहोस् है त अब तपाईँ र मैले यहाँबाट जान्नुपर्छ कि हामीलाई थाहा छ यो उत्पत्ति किताब 28 अध्यायको घटना है। याकुब चाहिँ आफ्नो दाजु एसाउबाट भागेर उनी के गरिरहेका थिए बेर्सेबादेखि हारानतिर उनी गइरहेका थिए भने भन्छ। बेर्सेबादेखि हारानतिर गइरहने बेलामा चाहिँ त्यो बाटोमा चाहिँ उनी हिँड्दै जाँदाखेरि के गर्छ घाम अस्ताउँछ, रात पर्न सुरु गर्यो है। अनि त्यसपछि
याकुबले एउटा निर्णय गर्यो, अब यो बाटोकै किनारमा अब सुत्नु पर्यो भनेर अब त्यहाँनिर याकुबले निर्णय गरेपछि त्यो बाटोको किनारमा धेरैवटा ढुङ्गाहरू थियो, तर ती ढुङ्गाहरू मध्ये चाहिँ एउटा ढुङ्गा चाहिँ याकुबले चुनेर लिएर आउँछ। अनि त्यसपछि याकुबले के गर्छ, आफ्नो सिरानी लगाएर सुत्छ। अनि सिरानी लगाएर सुत्दाखेरि उसले एउटा दर्शन देख्छ। त्यो दर्शन चाहिँ उसले परमेश्वरको घर प्रभुको मण्डलीको दर्शन अनि परमेश्वरको राज्य स्वर्गको दर्शन उसले त्यहाँ याकुबले देखेको हुन्छ है। अनि त्यसपछि त्यहाँनिर याकुबले त्यो सपना देख्दा देख्दै, त्यो दर्शन देख्दा देख्दै उनी झसङ्ग बिउजिन्छ। अनि उसले भन्छ, होइन यो त कस्तो भययोग्य ठाउँ, कस्तो डरलाग्दो ठाउँ रहेछ, यो त परमेश्वरको घर बाहेक अरू केही पनि होइन रहेछ, यो त स्वर्गको ढोका पो रहेछ भनेर याकुबले भन्छ है। अनि त्यसपछि तल गएर 18 पदमा गएर याकुब एका बिहानै उठ्यो भन्छ। उठेपछि जुन ढुङ्गालाई उसले सिरानी लगाएर सुतेको थियो त्यो ढुङ्गालाई चाहिँ उसले के गर्यो भन्छ, खाँबो चाहिँ खडा गरे भने भन्छ। अनि त्यसपछि त्यो ढुङ्गाको थाप्लोमा उसले के गर्यो भने तेल खन्याइदिए भने भन्छ। अनि हामीले तल 22 पदमा गएर पढेपछि जुन ढुङ्गालाई याकुबले खाँबो चाहिँ खडा गरेका थिए त्यो ढुङ्गा त परमेश्वरको घर पो बनिनेछ भन्छ है त। भनेपछि अब तपाईँ र मैले पहिलो पत्रुस 2 अध्यायको 4 र 5 पदमा हामीले पढ्यौँ। 4 पदको जिउँदो पत्थर प्रभु यीशु ख्रीष्ट उहाँ आफै हुनुहुन्छ। अनि 5 पदमा लेखिएका जिउँदा पत्थरहरू चाहिँ हामी विश्वासी जनहरू हौँ, हामी प्रभुका लोकहरू हौँ, उद्धार मुक्ति पापको क्षमा पाएका जनहरू। अब हामीले किन जिउँदो पत्थर जिउँदो ढुङ्गा हामीलाई बनाएर प्रभुले आफ्नो मण्डलीमा ल्याएर हामीलाई गाप्नु भयो? किनभने अब हामी प्रभु यीशु ख्रीष्टका निम्ति हामी के गर्नु छ र, अब आत्मिकी घर बनिनको लागि है। तपाईँ र मलाई परमेश्वरले के गर्नुभयो, जीवित ढुङ्गाहरू बनाइकन आफ्नो मण्डलीमा ल्याएर हामीलाई के गर्नुभयो, गाप्नु भयो। भनेपछि अब कस्तो खालको ढुङ्गाले मात्रै परमेश्वरको निम्ति घर बनिन सक्छ त? कस्तो ढुङ्गाहरू मात्रै प्रभुको निम्ति घर बनिन लायकको बन्न सक्ने रहेछ भन्दाखेरि अब हामीले उत्पत्ति 28 अध्यायमा आएर हामीले हेऱ्यौँ। पहिला कुरा तपाईँ र म परमेश्वरको निम्ति घर बनिने ढुङ्गा हामी हुनु हो भने त्यो ढुङ्गा चाहिँ पहिला सिरानीको काममा केमा आउनुपर्छ, प्रयोगमा आउनुपर्छ। तपाईँ र मलाई थाहा छ है, सिरानी चाहिँ मान्छेलाई कति महत्त्वपूर्ण छ। बरु मान्छेलाई राम्रो ओछ्याउने नभए पनि हुन्छ, राम्रो ओढ्ने मान्छेलाई नभए पनि मान्छेलाई चल्छ है। तर मान्छेलाई चाहिँ सिरानी भएन भने मान्छेलाई निन्द्रा पनि लाग्दैन है। सिरानी मिलेन भने मान्छेको के गर्छ, टाउको दुख्ने हुन्छ, पछाडिको घिच्रो दुख्ने समस्या हुन्छ है। त्यस कारणले गर्दाखेरि यो ढुङ्गा चाहिँ सिरानी लगायो। अब हामी पहिला कुरा हामी एउटा सिरानीको काममा हामी आएको हुनुपर्छ। तपाईँ र म परमेश्वरको निम्ति घर बनिने ढुङ्गा हामी हुनु हो भने है। सिरानीले चाहिँ के गर्छ, शिरलाई आराम दिन्छ। शिरलाई चाहिँ त्यसले है आराम दिने काम गर्छ। भनेपछि बाइबलमा तपाईँ मैले हेऱ्यो भने शिर प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ, शरीर चाहिँ को हो, हामी मण्डली हो, हामी विश्वासी जनहरू। भनेपछि तपाईँ र मेरो जीवनबाट चाहिँ शिर प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ नि, प्रभु यीशु ख्रीष्टलाई आराम दिने है, आराम लिने समय तपाईँ र मेरो जीवनबाट कतिको मिल्दैछ? कि दिन रात तपाईँ र मेरो जीवनबाट प्रभु यीशुलाई है दुःख दिने काम पो गरिरहेका छौँ कि है? तपाईँ र मलाई थाहा छ बाइबलमा हेर्ने हो भने प्रभु यीशु ख्रीष्ट जब चेलाहरूसँग समुद्र यात्रामा उहाँ जानु हुँदाखेरि प्रभु यीशु है सिरानीमा उहाँ सुतिरहनु भएको थियो भन्छ। तर त्यतिखेर एकछिन पनि प्रभुलाई आराम गर्ने मौका नदिकन चेलाहरूले आएर के गर्छ, हतार हतार गरेर बिउजाइहाल्छ। आउनुहोस् त मर्कुसको किताबमा हुन्छ है त, मर्कुसको पत्रीमा आउनुहोस्। मर्कुसको किताब कृपया आउनुहोस् 4 अध्याय, मर्कुसको किताब 4 अध्यायको 38 पद 83 पढिदिनुहोस्। मर्कुस 4 अध्यायको 38 पद। अनि
उहाँ चाहिँ जहाजको पछिल्लो भागमा सिरानीमा सुत्नु भएको थियो अनि तिनीहरूले उहाँलाई बिउजाए र उहाँलाई भने, हे गुरु, हामी नष्ट भइरहेका छौँ, के तपाईँ वास्ता गर्नुहुन्न? हेर्नुहोस् है, प्रभु यीशु ख्रीष्ट सिरानीमा सुत्नु भएको थियो जहाजको पछिल्लो भागमा। तर चेलाहरू आएर के गर्छ? हतार हतार आएर प्रभु यीशुलाई एकछिन पनि आराम गर्ने मौका नदिकन बिउजाइहाल्छ। प्रभुलाई त्यहाँनिर उठाइहाल्छ। हे प्रभु, आँधी तुफान चलिरहेको छ, समुद्रमा जहाज डुब्न लागिसकेको छ, के तपाईँले हाम्रो वास्ता गर्नुहुन्न? के हामीलाई बचाउनुहुन्न? हामी त नाश हुन आँटिसक्यो भनेर त्यहाँनिर है चेलाहरूले प्रभु यीशुलाई एकछिन पनि रेस्ट गर्ने मौका त्यहाँनिर दिएन। यस कारणले गर्दा सिरानीको काम हो है शिरलाई चाहिँ के गर्ने? रेस्ट दिने है। शिर प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ भने त्यो सिरानी चाहिँ तपाईँहरूमा आज बन्नुपर्छ, जुन सिरानीले शिरलाई के गर्छ? आराम दिन्छ। किनभने याकुबले जुन ढुङ्गालाई उसले सिरानी लगाएर सुते, त्यो ढुङ्गा पछिबाट भएर के भयो अरे? परमेश्वरको घर बनिने ढुङ्गा भयो भन्छ के। भनेपछि आज तपाईँ र मेरो जीवनमा पनि, तपाईँ र मेरो जीवनद्वारा पनि शिर प्रभु यीशु ख्रीष्टलाई आराम गर्ने, प्रभु यीशुलाई आराम दिने एउटा कारण हामी बन्नुपर्छ। कि कतै तपाईँ र मेरो कारणले प्रभु यीशुलाई आराम लिनुको साटोमा दिनरात प्रभुलाई है मान्छेले तपाईँ र मेरो कारणले दोस्याइ पो रहेको छ कि है। आज यी दिनमा हामी देख्छौँ है, प्रभुको नामको निन्दा, प्रभुको नामको बदनाम चाहिँ अन्य जातिहरूबाट हुँदैन अरे के, हामी विश्वासीहरूबाटै हुन्छ भन्छ। रोमीको किताब 2 अध्यायमा यो कुरा लेखेको हामी पाउँछौँ। अन्य जातिहरूको बीचमा तिमी मेरो नामको निन्दा तिमीहरूबाट भएको छ भन्छ। यस कारणले गर्दाखेरि आज तपाईँहरूमा परमेश्वरको निम्ति घर बनिने ढुङ्गा हामी हुनु हो भने त्यो ढुङ्गा चाहिँ पहिला सिरानीको काममा आएको हुनुपर्छ। जुन सिरानीले शिरलाई आराम दिन्छ, शिरलाई रेस्ट दिन्छ, शिर प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ। या आज तपाईँ र मेरो जीवनबाट प्रभुलाई आराम लिने समय हामीले दिएका छौँ, या त तपाईँ र मेरो जीवनद्वारा प्रभुलाई दिनरात दोस्याउने, दिनरात प्रभुको नामको निन्दा हुने है, प्रभुको नामको बदनाम गर्ने है कारण पो हामी बन्दैछौँ कि हामी आफैले आफूलाई के गर्नुपर्छ? चेक गर्नुपर्छ है। अब त्यसपछि याकुबले जुन ढुङ्गालाई सिरानी लगायो, त्यो ढुङ्गालाई उसले के बनायो अरे? खाँबो चाहिँ खडा गर्यो भने भन्छ है त। अब तपाईँ र म चाहिँ परमेश्वरको घर बनिने ढुङ्गा हुनु हो भने दोस्रो कुरा चाहिँ हामी के हुनुपर्छ? खाँबो बनेर हामी खडा हुनुपर्छ मण्डलीमा है। नत्र भने तपाईँ म परमेश्वरको घर बनिने ढुङ्गा होइन, हामी परमेश्वरको घरलाई भत्काउने ढुङ्गा, परमेश्वरको घरलाई टुक्र्याउने ढुङ्गा हामी बन्छौँ। यी दिनमा धेरैजना विश्वासीहरू प्रभुको घर बनाउने होइन तर भत्काउने कारण बनिरहेको छ है। यस कारणले गर्दाखेरि आज हामीले यो कुरा जान्नुपर्छ कि अब दोस्रो कुरा चाहिँ हामी के हुनुपर्ने छ? हामी चाहिँ परमेश्वरको घर बनिनको लागि हामी खाँबो चाहिँ हामी खडा हुनुपर्छ। अब बाइबलले तपाईँ मलाई कस्तो किसिमको खाँबो बनेको चाहनुहुन्छ त मण्डलीमा, परमेश्वरको घरमा भन्दाखेरि सबभन्दा पहिलो खाँबो हामी हुनुपर्ने है। आउनुहोस् त 1 तिमोथीको किताब 3 अध्यायको 15 पदलाई पढिदिनुहोस्। 1 तिमोथी, पहिला तिमोथी 3 अध्याय 15 पद कृपया पढिदिनुहोस्। तर म ढिलो भए भने परमेश्वरको घरमा जो जीवित परमेश्वरको मण्डली हो, सत्यको खाँबो र जग हो, कसरी चल्नुपर्छ सो तिमीले जान भन्छ त। अब यहाँनिर हामीले पढेर गयौँ है, याकुबले जुन ढुङ्गालाई सिरानी लगायो, त्यो सिरानी लगाएको ढुङ्गा उसले के गर्यो भन्छ? खाँबो चाहिँ खडा गरे भन्छ है त। अब तपाईँहरूमा परमेश्वरको घर बनिने ढुङ्गा अथवा पत्थरहरू हामी हुनु हो भने तपाईँहरूमा खाँबो चाहिँ हामी खडा हुनुपर्छ। अनि त्यो खाँबो चाहिँ कुन चाहिँ खाँबो बन्नुपर्ने छ? हामी सत्यको खाँबो बन्नुपर्ने छ है।
यदि तपाईहरु म सत्यको खाँबो बनेर हामी मण्डलीमा खडा भएनौँ भने हामी परमेश्वरको घर हामी बनिन सक्दैन है। अनि परमेश्वरको घर बनिने अथवा बनाउनुको साटोमा तपाईहरुमा भत्काउने कारण हामी बन्छौँ है। यस कारणले गर्दाखेरि यी दिनमा हामी देख्छौँ है, आज धेरै विश्वासीहरू प्रभुको सेवा त गरिरहेको हुन्छ, वचन प्रचार गरिरहेको हुन्छ है, प्रभुको घरमा आएर पनि है प्रभुको नामको खातिर मरिमेटेर कामहरू गरिरहेको हुन्छ। तर यी दिनमा धेरै विश्वासीहरूले आज सत्यतालाई चाहिँ के गर्न छोडिसकेको छ, मन पराउन छोडिसकेको छ है। यसकारण त यशायाको किताबमा गएर लेखेको छ, सत्यता चाहिँ यी दिनमा बाटोमा सडकमा लडेको छ भन्छ के है। सत्यता चाहिँ यी दिनमा बाटोमा सडकमा गिरेको छ भने भन्छ। आउनुहोस् त यशायाको किताब 59 अध्यायमा आउनुहोस्। यशायाको किताब 59 अध्यायको आउनुहोस्। अहिलेको यी दिनमा सत्यता चाहिँ कहाँ पुगेको छ भने भन्छ 59 अध्याय 59 को 14 पदलाई पढिदिनुहोस्। 59 अध्याय 14 पद यशाया। अनि न्यायपछि हटेको छ र धार्मिकता टाढोमा उभिन्छ, किनकि सत्यता सडकमा गिरेको छ र सिधा चाल भित्र पस्न सक्दैन। सिधा मान्छेहरू, सिधा प्रकारले सेवा गर्ने मान्छेहरू आज भित्र पस्न नसकेर उनीहरू के गर्दैछन्, बाहिर सडकमा छन् है, बाहिर बसिरहेको छ। अब यहाँनिर भन्दैछ न्याय पछि हटेको छ, धार्मिकता चाहिँ बाटोमा उभिन्छ, किनकि सत्यता सडकमा गिरेको छ, सिधा चाल भित्र पस्न सक्दैन। अब हेर्नुहोस् त है, आज तपाईँ र मलाई परमेश्वरले चाहनु भएको छ मण्डलीमा चाहिँ हामी सत्यको खाँबो बनेर खडा भएको है। कतै हामी सत्यको खाँबो बनेर खडा हुनुको साटो कतै हामी झुटको खाँबो बनिरहेको छ कि मण्डलीमा, झुटको खेती गरेर है, झुट कुराहरू बनाउँदै हैन आज तपाईँ र मैले काम गरिरहेको छ कि है। यी दिनमा हामी देख्छौँ धेरैजना विश्वासीहरू प्रभुलाई ग्रहण गरेर बप्तिस्मा लिन्छ, प्रभुको सेवामा हिँडिरहन्छ, अनि पछि जब वैदेशिक रोजगारको क्षेत्रमा है कामको सिलसिलामा जब जाने बेलामा धेरैजनाले झुटा डकुमेन्टहरू कागज पत्रहरू बनाएर गइरहेको हुन्छ है। आज तपाईँ मैले यो कुरो जान्नुपर्छ, बरु हामी भोको पेट बस्न किन नपरोस् है। हामी सम्पत्तिको लागि, आफ्नो पेटको लागि हामी कहिले पनि झुटा काम हामीले गर्नु हुँदैन, किनकि बाइबललाई थाहा छ, हामीलाई थाहा छ, बाइबलले भन्छ झुट चाहिँ कसकोबाट हो, शैतानबाटको है। अनि तपाईँ र मैले बाइबलमा यूहन्ना सुसमाचार 8 अध्यायमा गएर हामीले हेर्ने हो भने त्यहाँनिर तिमीहरू झुटको पिता शैतान तर्फबाटको हो भनेर त्यो अन्य जातिलाई भनेको छैन। प्रभु यीशुले कसलाई भन्नुभयो, त्यो विश्वासीहरूलाई, यहुदीहरूलाई भन्नुभयो, तिमीहरूको पिता झुटको पिता शैतान हो भनेर भन्नुभयो। त्यस कारणले गर्दाखेरि आज तपाईँ र म है मण्डलीमा सत्यको खाँबो बनेर हामी सेवा गर्दैछौँ, या त हामी झुटको खाँबो बनेर झुटको खेती गर्दै झुटा कामहरू गर्दै है आज हामी संसारमा धन मान इज्जतको लागि है हामी झुट कुराहरू गरेर हिँडिरहेका छौँ। यस कारणले गर्दाखेरि तपाईँ र म बन्नुपर्ने खाँबो चाहिँ कुन रहेछ, सत्यको खाँबो। जब हामी सत्यको खाँबो बनेर जब हामी मण्डलीमा जब सेवा गर्छौँ भने बल्ल हामी परमेश्वरको निम्ति एउटा आत्मिक घर हामी बनिन सक्छौँ, अनि परमेश्वरको निम्ति आत्मिक घर बनाउँदै जाने काममा चाहिँ हामीले के गर्न सक्छौँ, टेवा हामीले पुर्याउन सक्छौँ है। अनि हामीले यो कुरो जान्नुपर्छ, जब हामी सत्यको खाँबो बनेर जब हामी सेवा गर्छौँ नि, त्यतिखेर यो कुरो जान्नुपर्छ, सत्य जहिले पनि एक्लो हुन्छ है। सत्य जहिले पनि अल्पमतमा पर्छ, सत्यको पछाडि बहुमत हुँदैन, यो कुरा याद गर्नुपर्छ है। प्रभुका दास पाउलले पनि भनेको छ गलातीको मण्डलीको विश्वासीलाई, मैले सत्य कुरा बोलेकोमा के तिमीहरूको म शत्रु भए भनेको छ। हेर्नुहोस् है, आज हामी सत्य कुरा बोल्दा, सत्यतामा हिँड्दा, सत्यतामा चल्दाखेरि धेरैको निम्ति हामी शत्रु पनि बनिनुपर्छ है।
अघि भर्खर आँखा पनि निकालेर दिन राजी हुने विश्वासीहरू त सत्य कुरा बोल्दाखेरि त पावल के भयो रे उनीहरूको निम्ति शत्रु भए भन्छ। आउनुहोस् त गलातीको किताबमा है, गलातीको पत्रीमा आउनुहोस्। गलातीका मण्डलीका विश्वासीहरू आँखा पनि निकालेर दिन है राजी भएका विश्वासीहरू त पछि त पावलले सत्य कुरा बोल्दा त उनीहरू त पावल त उनीहरूको लागि शत्रु पो भयो भन्छ। आउनुहोस् यहाँनिर गलातीको पत्रीमा छ त, गलातीको किताब कृपया आउनुहोस् 4 अध्यायमा आउनुहोस्। गलाती 4 अध्याय, गलाती 4 अध्यायको कृपया पढिदिनुहोस् 15 पद 16 पदलाई पढिदिनुहोस्। 15 16 4 अध्याय। तब तिमीहरूको आनन्द मनाइ कहाँ छ, किनकि तिमीहरूको विषयमा म गवाही दिन्छु। सम्भव भएको भए तिमीहरूले आफ्नै आँखाहरू निकालेर मलाई दिने थियो। यसकारण मैले तिमीहरूलाई सत्य बोलेकोमा के म तिमीहरूको शत्रु भएको छु त? ल हेर्नुहोस् है, आँखा पनि निकालेर दिने राजी हुने विश्वासीहरू त हेर्नुहोस् है त, तल गएर के भन्छ, मैले सत्य कुरा बोलेकोमा के तिमीहरूकोमा शत्रु भए त? आज हेर्नुहोस् तपाईँहरूमा सत्यतामा जब हामी हिँड्छौँ, सत्यतामा जब हामी खडा हुन्छौँ है, सत्य कुरा जब हामी बोल्छौँ भने त्यतिखेर धेरै पनि लागि शत्रु पनि बन्न पुग्छ है। यस कारणले गर्दा सत्य जहिले पनि अल्पमतमा हुन्छ, सत्यको पछि कहिले पनि बहुमत हुँदैन। तर अन्तिममा विजय फेरि कसको हुन्छ? सत्यकै हुन्छ। यस कारणले गर्दाखेरि आज तपाईँहरूमा परमेश्वरको घर बनिने ढुङ्गा हामी हुनु हो भने तपाईँहरूमा सत्यको खाँबो हामी मण्डलीमा बन्नुपर्छ। सत्यको खाँबो बनेर हामी प्रभुको सेवा हामीले गर्नुपर्छ, अनि मात्रै हामी परमेश्वरको लागि घर बनिने ढुङ्गा हामी हुन सक्छौँ है। अब दोस्रो कुरा, तपाईँ मलाई परमेश्वरले है एउटा आत्मिक घर बनेको प्रभुले चाहनुहुन्छ। त्यहाँ आत्मिक घर बनाउनको लागि नै प्रभुले हामीलाई जिउँदो पत्थरहरू बनाएर प्रभुले है हामीलाई आफ्नो मण्डलीमा ल्याएर गाप्नु भयो भनेपछि अब दोस्रो चाहिँ तपाईँ मलाई परमेश्वरले कुन चाहिँ खाँबो बनेको चाहनुहुन्छ भन्दाखेरि कृपया आउनुहोस् पहिलो राजाको किताबमा आउनुहोस्। त्यहाँ 2 वटा खाँबाको नामको विषय हामी पाउँछौँ। पहिलो राजाको किताबमा आउनुहोस्। पहिलो राजाको किताब कृपया 7 अध्यायमा आउनुहोस्। राजा सुलेमानले जब परमेश्वरको निम्ति जब उसले एउटा मन्दिर जब भवन उसले बनायो, बनाइसकेपछि त्यो मन्दिरमा चाहिँ त्यहाँनिर 2 वटा खाँबाहरू त्यहाँनिर उसले बनाएछ है, एउटा दाहिने हातपट्टि एउटा देब्रेपट्टि। तर त्यो खाँबाहरूको नाम चाहिँ उसले के राख्यो हेर्नुहोस्, 21 पदलाई पढिदिनु। 7 अध्याय पहिलो राजा 21 पद। अनि तिनले ती खाँबाहरू मन्दिरको दलानमा खडा गरे। अनि दाहिनेपट्टिको खाँबो खडा गरेर तिनले त्यसको नाम एकिन राखे, अनि देब्रेपट्टिको खाँबो खडा गरेर तिनले त्यसको नाम बोआज राखे। अब हेर्नुहोस् है त, जब राजा सुलेमानले परमेश्वरको भवन अथवा परमेश्वरको निम्ति मन्दिर जब उसले बनायो, त्यसपछि त्यो मन्दिरमा 2 वटा ठुला ठुला खाँबाहरू त्यहाँनिर बनाएछ है। त्यो खाँबा यति ठुलो थियो अरे कि है 18 हात अग्ला पित्तलका खाँबाहरू थियो भन्छ है। अनि त्यो खाँबाको वरिपरि चाहिँ 12 हातको डोरीले चाहिँ 1 फन्को लाउन सकिन्थ्यो भने भन्छ। हेर्नुहोस् है त कति ठुलो रहेछ त्यो खाँबा है। तर त्यो खाँबाको नाम चाहिँ के राखेर उसले, एउटाको नाम याकिन अर्कोको नाम बोअज भनेर राख्यो भने भन्छ है त। अब पहिलो कुरा हामी प्रभुको घरमा प्रभुको मण्डलीमा बनिनु पर्ने चाहिँ कुन चाहिँ खाँबो? हामी सत्यको खाँबो। अनि दोस्रो चाहिँ अब हामी याकिन है, त्यो दोस्रो खाँबाको नाम चाहिँ याकिन। तर त्यो याकिनको अर्थ चाहिँ तपाईले तल नेपाली बाइबलमा इङ्ग्लिसमा पनि छ, रेफरेन्समा के भनेको छ, उहाँले स्थिर राख्नुहुनेछ भनेको छ। हेर्नुहोस् है त। अब तपाईहरुमा दोस्रो चाहिँ हामी स्थिरताको खाँबो हामी बनिनुपर्छ भन्छ है। प्रभुको घरमा प्रभुको मण्डलीमा तपाईहरुमा सेवा गर्ने क्रममा विभिन्न किसिमको समस्याहरू हाम्रो जीवनमा आउँछ।
कहिले घटी कमीको खाँचो हाम्रो जीवनमा आउँछ, कतिपय अवस्थामा रोग बिमारबाट भएर हामी जानुपर्छ, कहिलेकाहीँ हामी मृत्युको होइन सङ्घारबाट होइन तपाईँहरूमा चाहिँ मृत्युको तराईबाट भएर हामी जानुपर्छ है, खेदो निन्दा सतावट भनाइबाट भएर हामी जानुपर्छ। तर हामी जस्तो सुकै परिस्थितिबाट भएर जानु परे तापनि तपाईँहरूमा एउटा स्थिरताको खाँबो भनिकन हामी उभिनुपर्छ है। तपाईँहरूमा स्थिरताको खाँबो हामी बनिनुपर्छ है। यदि हामी स्थिरताको खाँबो बनेन भने तपाईँहरूमा परमेश्वरको निम्ति एउटा आत्मिक घर हामी बनिन सक्दैन है। यसकारण त यो स्थिरताको खाँबो हामी बनिनु चाहिँ जरुरी छ। यसकारण त बाइबलमा हामीलाई थाहा छ है, मूसाले इजरायलीहरूलाई भनेको थियो, हे इजरायलीहरू तिमीले अब परमप्रभुको उद्धारलाई स्थिर भएर हेर। जुन मिश्रीहरूलाई आज तिमीले देखेका छौ ती मिश्रीहरू अब कहिले पनि देख्नु पर्दैन तिमीले है। तिमीहरूको पक्षमा भएर को लड्नुहुन्छ अरे? परमप्रभु लड्नुहुन्छ है भनेर त्यहाँनिर मूसाले इजरायलीलाई सन्देश दिएको हामी पाउँछ। आउनुहोस् प्रस्थानको किताब 14 अध्याय हुन्छ है त, प्रस्थानको पत्री 14 अध्यायमा आउनुहोस्। 14 अध्यायको कृपया पढिदिनुहोस् 13 पद 14 पदलाई। प्रस्थान 14 को 13-14 पद। अनि मूसाले मानिसहरूलाई भने, न डराऊ, स्थिर भई खडा हो अनि परमप्रभुको उद्धारलाई हेर जो उहाँले आज तिमीहरूलाई देखाउनु हुनेछ। किनकि जुन मिश्रीहरूलाई तिमीहरूले आज देखेका छौ तिनीहरूलाई तिमीहरूले फेरि कहिल्यै देख्ने छैनौ। परमप्रभु तिमीहरूका निम्ति लड्नु हुनेछ र तिमीहरू चुपचाप बस। ल हेर्नुहोस् है त, मूसाले इजरायलीलाई के भनेको छ है? नडराऊ, स्थिर भएर खडा हो हुन्छ है त। भनेपछि आज तपाईँहरूमा चाहिँ स्थिरताको खाँबो हामी बनिनुपर्छ। किनभने सुलेमानले है त्यो मन्दिरको दाहिने र देब्रेपट्टि राखेको जुन पनि 2टा खाँबाहरू थियो, त्यो खाँबाको नाम के थियो अरे? याकिन। याकिनको अर्थ हुन्छ स्थिर। आज हामी स्थिरताको खाँबा हामी मण्डलीमा बनिनुपर्छ। अहिले संसारमा जुन प्रकारको है महामारीहरू फैलिरहेको छ है, अहिले यी दिनमा मान्छेहरूको जीवनमा स्थिरता भन्ने कुरो छैन। हेर्नुहोस्, मान्छेको जीवन अस्थिरतामा जिरहेको छ अहिले संसारमा नि है। अहिले संसारमा चाहिँ मान्छे चाहिँ है मृत्युबाट चाहिँ जीवन है पाउनको लागि, मृत्युदेखि है जीवन पाउनको लागि मान्छे के गर्दैछ संसारमा? भौतारेर खोजेर हिँडिरहेको छ, कसरी बाँच्ने होला भनेर। अब संसारमा अर्को परिस्थिति संसारमा अझै आउनु बाँकी छ, त्यतिखेर फेरि मान्छेले है जीवनदेखि मृत्यु खोज्दै हिँड्छ अरे के। अहिले मान्छे मृत्युबाट जीवन खोज्दै हिँडिरहेको छ। अब एक दिन संसारमा यस्तो परिस्थिति आउँछ मान्छे जीवनदेखि मृत्यु खोज्छ भन्छ। तर प्रकाशित वाक्यले भन्छ त्यो दिन मृत्युले मान्छेलाई लाँदैन अरे के। मृत्यु त मान्छेबाट भाग्दै हिँड्छ पो भन्छ है। अहिले मान्छे मृत्युबाट जीवन मान्छेले खोजिरहेको छ। तर यस्तो परिस्थिति संसारमा आउँछ एक दिन, त्यतिखेर जीवनदेखि फेरि मान्छेले मृत्यु खोजिन्छ भन्छ है। आज अहिलेको यो परिस्थितिले गर्दाखेरि मान्छेको जीवनमा है अहिले संसारमा स्थिरता भन्ने कुरा पटक्कै छैन। हामी विश्वासीहरूको जीवनमा पनि अहिले यी दिनमा स्थिरता हराइसकेको छ है। सानो तिनो समस्या आइपर्न साथ अत्तालिन थालिहाल्छ है। अत्तालिएर आफ्नो मानवीय बुद्धि विचार लगाउन थालिहाल्छ। अनि त्यसपछि त के हुन जान्छ? त्यो परिस्थितिमा चाहिँ हार्न पुग्छ है, परिस्थितिमा चाहिँ असफल बन्न पुग्छ। यस कारणले गर्दाखेरि यहाँनिर हामी स्थिरताको खाँबो बनेर आज हामी मण्डलीमा के गर्नुपर्छ? खडा हुनुपर्छ है। अनि हामी देख्छौँ बाइबलमा प्रभुको दास दाउद राजाले चाहिँ के भनेको छ भन्दा नि है, एक ठाउँमा उसले प्रार्थना गरेको छ, प्रभु तपाईको स्थिर आत्माले मलाई सम्हाल्नुहोस् भनेको छ है। अनि भजनकार दाउदले अर्को ठाउँमा के भनेर लेखेको छ भन्दाखेरि मेरो हृदय स्थिर छ, म परमप्रभुमा के गर्छु र फेरि रमाउँछु भनेको छ क्या।
है। आउनुहोस् यहाँनिर भजन सङ्ग्रह 51 अध्यायमा आउनुहोस् त। भजन सङ्ग्रह 51 अध्यायमा 51 51 अध्यायको भजन सङ्ग्रह तपाईले कृपया पढिदिनुहोस्। 51 अध्यायको पढिदिनुहोस् 10 पदलाई। भजन सङ्ग्रह 51 अध्यायको 10 पद। हे परम परमेश्वर, म भित्र शुद्ध हृदय सिर्जनुहोस् र म भित्र स्थिर आत्मालाई नयाँ तुल्याउनुहोस्। हेर्नुहोस् है, यहाँनिर दाउदले के भनेर प्रार्थना गर्दैछ? हे परम प्रभु, म भित्र तपाईले शुद्ध हृदय सिर्जनुहोस् र म भित्र स्थिर आत्मालाई के गर्नुहोस्? नयाँ तुल्याउनुहोस्। अब यो प्रार्थना गरिसकेपछि यहाँनिर यता आउनुहोस् त। भजन सङ्ग्रहको किताबमा दाउदले के हुनेछ? हे परमेश्वर, मेरो हृदय स्थिर छ है, म रमाउने छु, म गाउने छु भनेको छ। आउनुहोस्, भजन सङ्ग्रहको किताब तपाईँले यो कुरा पाउनुहुन्छ 100 आउनुहोस् यहाँनिर भजन सङ्ग्रहको किताब मेरो हृदय स्थिर छ, म रमाउने छु, म गाउने छु भनेको छ नि। भजन सङ्ग्रह 108 अध्यायमा आउनुहोस्। 108 अध्याय भजन सङ्ग्रह 1 पदलाई पढिदिनुहोस्। 108 को 1 पद। हे परमेश्वर, मेरो हृदय स्थिर छ, म गाउने छु, मेरो आत्माले नै स्तुति गाउने छु। हेर्नुहोस् है, भजन सङ्ग्रह हामीले 51 अध्यायमा पढेको थियौँ। म भित्र तपाईको स्थिर आत्माले मलाई नयाँ तुल्याउनुहोस् है, ममा शुद्ध हृदय सिर्जाइदिनुहोस्। अब यता आएर भजनकार दाउदले के भन्दैछ भने, हे परमेश्वर, मेरो हृदय स्थिर छ, म गाउँछु, म रमाउँछु है भनेर यहाँ के गर्दैछ? दाउदले भनिरहेको छ। यस कारणले गर्दा आज तपाईँ र मेरो जीवनमा है जुन ढुङ्गालाई याकुबले खाँबो चाहिँ खडा गरे, त्यो ढुङ्गा परमेश्वरको घर बनिनेछ भनेर हामीले अघि नै पढिसक्यौँ 22 पदमा होइन, 28 को 22। भनेपछि पहिलो खाँबो चाहिँ हामी के भयो? कुन खाँबो बनिनु पर्ने छ? सत्यताको खाँबो हामी बनिनुपर्छ मण्डलीमा। सत्य जहिले पनि अल्पमतमा हुन्छ, सत्यको पछि कहिले पनि बहुमत हुँदैन, यो कुरा याद गर्नुपर्छ है। अनि सत्य कुरा बोल्दाखेरि अघि आँखा दिन राजी हुने मान्छेहरू पनि के भयो? पाउलको लागि शत्रु बने है। के मैले सत्य कुरा बोलेकामा तिमीहरूको लागि म शत्रु बने भनेर पाउलले के गर्दैछ? त्यहाँनिर प्रश्न गरिरहेको छ। यस कारणले गर्दा चाहे शत्रु बनोस् चाहे मित्र हाम्रो हामीमा बनोस्, तर तपाईँहरू मैले के गर्नुपर्छ? मण्डलीमा हामी सत्यको खाँबो बनेर हामी खडा हुनैपर्छ। पछि कालान्तरमा है पछि गएर सत्यको फेरि के हुन्छ? जित चाहिँ अवश्य हुन्छ। यो कुरा हामी सबैलाई थाहा छ है। अब दोस्रो चाहिँ तपाईँहरूमा बन्नुपर्ने खाँबो चाहिँ के रहेछ? स्थिरताको खाँबो है। विभिन्न प्रकारको समस्याहरू आज संसारमा एकमाथि अर्को के हुँदैछ? थपिँदै थपिँदै गइरहेको छ। तर यो परिस्थितिमा संसारमा जस्तो सुकै अवस्था परिस्थिति आओस् है, प्रभुको सेवा गर्ने बेलामा हामी जस्तो सुकै परिस्थितिबाट भएर जान किन नपरोस्? तपाईँहरूमा स्थिरताको खाँबो बनिकन हामी ढलपल नभइकन हामी के गर्नुपर्छ? हामी प्रभुको सङ्गतिमा चाहिँ हामी लागिरहनुपर्छ है। अब त्यसपछि तेस्रो चाहिँ अब हामी बन्नुपर्ने खाँबो चाहिँ है, सुलेमानले त्यो मन्दिरको है दोस्रो पिल्लरको नाम के राखेको? त्यो खाँबोको नाम बोअज भनेर राखेको छ। बोअजको तलपट्टि गएर रेफरेन्स हेर्नुभयो भने त्यसको अर्थ के छ? उहाँले शक्ति दिनुहुनेछ भनेर भनेको हुन्छ है त। उहाँले बल दिनुहुनेछ भने त्यसको तल त्यसको रेफरेन्समा हामी पाउँछौँ है। भनेपछि तपाईँ र म चाहिँ अब हामी तेस्रो चाहिँ हामी बलको खाँबो, शक्तिको खाँबो हामी बन्नुपर्छ मण्डलीमा है। अनि यो शक्ति, यो बल चाहिँ तपाईँ र मलाई कसले दिनुहुन्छ भन्दाखेरि प्रभु आफैले दिनुहुन्छ है।
यदि हामी सत्यको खाँबो बनेर स्थिरताको खाँबो भएर जस्तो सुकै परिस्थितिमा पनि हामी स्थिर भएर खडा रह्यो भने यो परिस्थितिलाई सामना गर्नको लागि परमेश्वरले हामीलाई फेरि के गर्नुहुन्छ, एउटा बलको खाँबो प्रभुले हामीलाई बनाउनुहुन्छ है। हामी बलको खाँबो बनिनुपर्छ। तेस्रो चाहिँ शक्तिको खाँबो। यसकारण त प्रभुको दास पावल आफै पनि उनी एउटा बल र शक्तिको खाँबो उनी बनेका थिए। त्यसकारण त प्रभुको दास पावलले फिलिपीको मण्डलीलाई पत्र लेख्दाखेरि भनेको छ, मलाई शक्ति दिनुहुने परमेश्वरमा चाहिँ म सबै कुरा गर्न सक्छु भनेको छ। हेर्नुहोस् है त, आउनुहोस् यहाँनिर फिलिपीको पत्री 4 अध्यायमा आउनुहोस् त। फिलिपीको किताब 4 अध्याय 4 अध्यायको कृपया तपाईँले पढिदिनुहोस् 13 पदलाई। फिलिपी 4 को 13 पद। मलाई शक्ति दिनुहुने ख्रिस्टद्वारा म सबै कुराहरू गर्न सक्छु। मलाई शक्ति दिनुहुने ख्रिस्टद्वारा म सबै कुरा गर्न सक्छु है। यस कारणले गर्दा हामी तेस्रो कुरा चाहिँ हामी कुन चाहिँ खाँबो बन्नुपर्ने छ, शक्तिको खाँबो बन्नुपर्छ है। शक्तिको खाँबो, स्थिरताको खाँबो अनि सत्यको खाँबो हामी मण्डलीमा बन्नुपर्छ है। जब हामी शक्तिको खाँबो र बलको खाँबो जब हामी बन्छौँ नि, अनि मात्रै तपाईँहरू म परमेश्वरको निम्ति घर बनिन सक्छौँ। परमेश्वरको घर बनिने ढुङ्गा पत्थरहरू हामी बन्न सक्छौँ। नत्र भने है तपाईँहरू म चाहिँ परमेश्वरको निम्ति घर बनिने होइन, परमेश्वरको घरलाई भत्काउने ढुङ्गा चाहिँ तपाईँहरू म बन्न पुग्छ है। यस कारणले गर्दा यो शक्तिको खाँबो, बलको खाँबो हामी है बन्नुपर्छ नि। अब हामी यो शक्ति र बल चाहिँ हामी कुन कुन कुरामा हामी हुनुपर्छ अरे भन्दाखेरि नि, एउटा कुरा बाइबलले के भन्छ, विश्वासमा हामी बलियो हुनुपर्छ, विश्वासमा हामी न शक्तिशाली हुनुपर्छ है। दोस्रो चाहिँ बाइबलले हुन्छ प्रभुको अनुग्रहमा हामी बलियो हुनुपर्छ, अनुग्रहमा हामी है शक्तिशाली हुनुपर्छ है। प्रभुको अनुग्रहमा, प्रभुको विश्वासमा चाहिँ हामी बलियो हुनुपर्छ है। यदि हामी अनुग्रह र विश्वासमा जब हामी बलियो हुन्छौँ, अनुग्रह र विश्वासमा हामी एउटा शक्तिको खाँबो जब हामी बन्छौँ नि, त्यसपछि मात्रै हामी परमेश्वरको निम्ति है घर बनिने ढुङ्गा हामी बन्न सक्छौँ है। त्यस कारण त यहाँनिर प्रभुको दास पावलले भने मलाई शक्ति दिनुहुने है परमेश्वरमा म सबै कुराहरू गर्न सक्छु। तर जब हामी शक्तिको खाँबो, बलको खाँबो, विश्वास र अनुग्रहमा हामी बनिएन भने है तपाईँ र मैले केही पनि प्रभुको निम्ति गर्न सक्दैन। प्रभुको घरको लागि हामी है एउटा काम लाग्दो मान्छे पनि हामी बन्न सक्दैन। यस कारणले गर्दाखेरि है यो चाहिँ तेस्रो कुरा हामीले हेऱ्यौँ है, सत्यको खाँबो, स्थिरताको खाँबो अनि शक्ति र बलको खाँबो हामी बन्नुपर्छ। अब चौथो कुरा तपाईँ र म चाहिँ बन्नुपर्ने खाँबो चाहिँ कुन चाहिँ खाँबो भन्दाखेरि कृपया गलातीको किताब 1 अध्यायमा आउनुहोस्। गलातीको पत्री 1 अध्यायमा आउनुहोस् त। गलातीको किताब 1 अध्याय कसैले कृपया तपाईँले पढिदिन सक्नुहुन्छ 9 पदलाई। गलाती 1 को 9 पद, 2 को 9 पद, माफ गर्नुहोस्। गलाती 2 माफ गर्नुहोस्, 2 को 9 रहेछ। र जब याकुब, केफस र यूहन्नाले जो खाँबाहरू मानिन्थे मलाई दिएको अनुग्रह थाहा पाए, तब उनीहरूले हामी चाहिँ अन्य जातिहरू कहाँ र उनीहरू कहाँ, खतना हुनेहरू कहाँ जाने भनी मलाई र बर्नबासलाई संगतिको दाहिने हात दिए। अब यहाँनिर हेर्नुहोस् है त। र जब याकुब, केफास जसको नाम पत्रुस पनि हो है, अनि यूहन्नाले जो खाँबाहरू मानिन्थे भन्ने भन्छ है। अब तपाईँहरूमा चाहिँ चौथो चाहिँ हामी बन्नुपर्ने खाँबा चाहिँ कुन भन्दा है, याकुब, केफास, यूहन्ना यिनीहरू चाहिँ को हुन्? प्रेरितहरू हुन् है, मण्डलीका है त। भनेपछि अब तपाईँ र मैले चौथो खाँबो चाहिँ हामी मण्डलीमा चाहिँ प्रेरितहरूको शिक्षाको खाँबो चाहिँ हामी बन्नुपर्छ है त। किनभने यी 3 भाइ चाहिँ मण्डलीका के हुन्? यिनीहरू प्रेरितहरू हुन् त। 12 जना सबै प्रेरितहरू हो
तर यी 3 भाइ चाहिँ एउटा सिनियर प्रेरितहरू थिए के है, यूहन्ना, केफास है अनि याकुब। उनीहरू एउटा सिनियर, ती 12 जना पनि एउटा सिनियर प्रेरितहरू उनीहरू थिए। भनेपछि आज तपाईँ र म प्रभुको घर, प्रभुको मण्डलीमा चाहिँ एउटा प्रेरितहरूको शिक्षाको खाँबो हामी बनिनुपर्छ है मण्डलीमा। अहिलेको समयमा विभिन्न प्रकारको शिक्षाहरू आज संसारमा फैलिरहेको छ है, विभिन्न अनौठो अनौठो शिक्षाहरू आज संसारमा फैलिरहेको छ है। तर आज हामी प्रेरितहरूको शिक्षाको खाँबो बनेर हामी मण्डलीमा खडा हुनुपर्छ। अनि झुटा शिक्षाहरू जब आउँछ नि त्यसलाई चाहिँ हामी प्रतिकार गर्न हामी चाहिँ है तयार हुनुपर्छ। किनभने हामीले देख्छौँ यी 3 भाइहरू चाहिँ को थिए? प्रेरितहरू थिए। भनेपछि प्रभुको घर, प्रभुको मण्डली चाहिँ प्रेरितहरूको शिक्षा र भविष्यवक्ताहरूको जगमाथि के गरेको हुनुपर्छ अरे? बनाइएको हुनुपर्छ भन्छ नि। एफिसीको पत्रीमा आउनुहोस्, एफिसीको किताबमा आउनुहोस्। तपाईँहरूमा यहाँनिर 4 अध्यायमा यो कुरा हामी पाउँछौँ। एफिसीको किताब प्रेरितहरूको शिक्षा, माफ गर्नु, 2 अध्यायमा रहेछ। 2 अध्यायको 20 पदलाई पढिदिनुहोस्। प्रेरित एफिसी 2 अध्यायको 20 पद, एफिसी 2 को 20 पढिदिनुहोस्। अनि तिमीहरू प्रेरितहरू पढ्दै जानुहोस्। अनि तिमीहरू प्रेरितहरू र भविष्यवक्ताहरूको जगमाथि बनाएका छौ, जसको कुना ढुङ्गा चाहिँ यीशु ख्रीष्ट आफै हुनुहुन्छ। जसको कुनै ढुङ्गा चाहिँ है प्रभु यीशु ख्रीष्ट आफै हुनुहुन्छ है, प्रेरितहरू र भविष्यवक्ताहरूको जगहरूमा। भनेपछि तपाईहरु मैले यो 3 जना है, याकुब, यूहन्ना, केफास अथवा पत्रुस, उनीहरू 3 जना चाहिँ के मानिन्थे रे? खाँबाहरू मानिन्थे। भनेपछि यो 3 जना चाहिँ प्रेरितहरू थिए। भनेपछि मण्डलीमा आज तपाईहरुमा चाहिँ प्रेरितहरूको शिक्षाको खाँबो बनेर त्यो शिक्षालाई बलियो गरेर हामी के गर्नुपर्छ? पक्रिनुपर्छ। आज संसारमा झुटा शिक्षाहरू दिन प्रतिदिन फैलिरहेको छ। झुटा शिक्षाको हैन बाढहरू आज यी दिनमा संसारमा के हुँदैछ है? उर्लिरहेको छ। यस्तो हैन परिस्थितिमा आज हामी जिरहेका छौँ। अब यो अवस्थामा हामी प्रेरितहरूको शिक्षाको खाँबो बनेर है, यस्ता झुटा शिक्षाहरू हैन संसारमा आज उर्लिरहेको छ। अब यी कुराहरूलाई चिर्दै, यी कुराहरूसँग हैन यी कुरालाई हामी प्रतिकार गर्दै हामी के गर्नुपर्छ? हामी अघि बढ्नुपर्छ। किनकि हामीलाई थाहा छ है, यो प्रेरितहरू थिए ती 3 जना चाहिँ जो चाहिँ खाँबा मानिन्थे। भनेपछि त्यो चाहिँ प्रेरितहरूको शिक्षा। अब प्रेरितहरू तिनीहरू 3 जना थिए भने मुख्य प्रेरित चाहिँ, प्रेरित भनेर बाइबलमा कसलाई भनेको छ? प्रभु यीशु आफैलाई भन्नुभएको छ। हेर्नुहोस् है त, प्रभु यीशु ख्रीष्टलाई यहाँनिर मुख्य प्रेरितको दर्जा दिएको छ। हिब्रूको किताब आउनुहोस् 3 अध्यायमा, हिब्रूको किताब 3 अध्यायको 1 पदलाई पढिदिनुहोस् त। हिब्रू 3 अध्यायको 1 पद। पढिदिनुहोस्। कारण हे पवित्र भाइहरू हो, स्वर्गीय बोलावटका भागीदारहरू हो, हामीले स्वीकार गरेका प्रेरित र महापुजारीलाई अर्थात् ख्रीष्ट येशूलाई ध्यान देऊ। हामीले स्वीकार गरेका प्रेरित र महापुजारी को हुनुहुन्छ? ख्रीष्ट येशू, उहाँलाई ध्यान दियो भनेपछि आज हामी है यो 4 पढेर हैन, आज पहिलो कुरा हामीले सत्यको खाँबा हामी मण्डलीमा बन्नुपर्ने छ। दोस्रो कुरा हामी स्थिरताको खाँबा हामी बन्निनु पर्ने छ। तेस्रो कुरा हामी शक्ति र बलको खाँबा हामी बन्नुपर्ने रहेछ। अनि चौथो चाहिँ हामी है के को खाँबो? प्रेरितहरूको शिक्षाको खाँबो हामी बन्नुपर्ने छ। अनि प्रेरितहरूको शिक्षालाई हामी बलियो गरेर पक्रेर त्यो शिक्षामा हामी के गर्नुपर्छ? खडा हुनुपर्छ। नत्र भने झुटा शिक्षा र झुटा शिक्षकहरू आज संसारमा फैलिरहेको छ है, दिन प्रतिदिन। आज त्यस्ताहरूबाट आज हामी के गर्नुपर्छ? हामी चाहिँ है होशियारी हामी बन्नुपर्छ। यस कारणले गर्दाखेरि हामीले अघि नै पढिसकेको थियौँ है, याकुबले जुन ढुङ्गालाई उसले सिरानी लगायो
त्यो सिरानी लगाएको ढुङ्गालाई खाँबो झैँ खडा गर्यो। खाँबो झैँ खडा गरेपछि त्यो ढुङ्गामाथि उसले त्यसको थाप्लोमा के गर्दै अरे तेल खने। अनि पछि तल 22 पदमा गएर भन्छ त्यो ढुङ्गा चाहिँ परमेश्वरको घर बनिने छ है। अनि हामीले पहिलो पत्रुस 2 अध्यायको 4 र 5 पदमा हामीले पढ्यौं जिउँदो पत्थरहरू कहाँ है। जिउँदो पत्थरहरू हामीलाई प्रभुले बनाउनु भयो किन? उहाँको लागि एउटा आत्मिकी घर बनिनको लागि। भनेपछि अब पहिलो कुरा पत्थर त्यो ढुङ्गा चाहिँ कस्तो हुनुपर्ने छ? सिरानीको काममा आउनुपर्छ। सिरानीले शिरलाई आराम दिन्छ, विश्राम दिन्छ। तपाईहरु मेरो जीवनद्वारा प्रभुलाई विश्राम पुग्नुपर्छ, प्रभुलाई आराम पुग्नुपर्छ। कि कतै तपाईहरु मेरो जीवनबाट दिनरात प्रभुको नामको निन्दा भइरहेको छ कि? तपाईहरु मेरो कारणले प्रभुलाई दिनरात दोस्याउने कारण हैन पुगिरहेको छ कि? दोस्याइरहेको अवस्था छ कि? आज तपाईहरु मेरो जीवन कस्तो छ हामीले चेक गरौँ है। अनि अब त्यो ढुङ्गालाई याकोबले खाँबो झैँ खडा गरे। हामी 4 प्रकारको खाँबो हामी मण्डलीमा हामी बनिनुपर्छ। सत्यको खाँबो है, स्थिरताको खाँबो, बलको खाँबो, अनि हामी है प्रेरितहरूको शिक्षाको खाँबो भनेर हामी खडा हुनुपर्छ। अनि मात्रै हामी परमेश्वरको लागि एउटा आत्मिकी घर हामी बनिन सक्छौँ है। अब त्यसपछि याकोबले के गर्छ फेरि? त्यो ढुङ्गाको थाप्लोमा के गर्दियो अरे? तेल खन्याइदियो है। अब त्यो ढुङ्गा चाहिँ को हो फेरि? हामी विश्वासीहरू हौँ। यो कुरा बुझ्नुहोस् राम्रोसित है। त्यो ढुङ्गा चाहिँ को हो? जिउँदो पत्थर चाहिँ हामी हौँ, तपाईँ हामी हौँ। भनेपछि अब त्यो ढुङ्गाको शिरमा थाप्लोमा चाहिँ याकोबले के गर्यो? तेल खन्याइदियो। तेलले चाहिँ के गर्छ? एउटा अभिषेकलाई संकेत गर्छ है। किनकि हामीलाई थाहा छ बाइबलमा है यो तेलले चाहिँ एउटा अभिषेकलाई संकेत गर्छ। यो अभिषेक चाहिँ मान्छेद्वारा भएको हुनु हुँदैन, प्रभुबाट हुनुपर्छ अरे के। आउनुहोस् यहाँनिर पहिला यूहन्नाको किताब 2 अध्यायमा आउनुहोस्। पहिला यूहन्नाको किताब 2 अध्यायमा आउनुहोस् त। आज हामी प्रभुको घर, प्रभुको मण्डलीमा प्रभुको सेवाकाई हामी गरिरहेका छौँ है। गर्दै जाने क्रममा चाहिँ हामीले प्रभुबाट चाहिँ एउटा अभिषेक हामीले पाएको हुनुपर्छ है। यहाँनिर आउनुहोस्। पहिले यूहन्नाको किताब 2 अध्यायको पढिदिनुहोस् 27 पद। पहिले यूहन्ना 2 को 27 पद। तर जुन अभिषेक तिमीहरूले उहाँबाट पाएका छौ त्यो तिमीहरूमा रहिरहन्छ र कुनै मानिसले तिमीहरूलाई सिकाउने खाँचो छैन। तर जसरी यही अभिषेकले तिमीहरूलाई सबै कुराको विषयमा सिकाउँछ र यो सत्य हो अनि झुटा होइन, र जसरी यसले तिमीहरूलाई सिकाएको छ उसरी नै तिमीहरू उहाँमा रहिरहो। जुन अभिषेक तिमीले उहाँबाट पाएको छौ। किनभने हामीले अघि नै पढ्यौँ याकुबले चाहिँ त्यो ढुङ्गाको थाप्लोमा के खन्यायो अरे? तेल खन्यायो है। तेलले चाहिँ परमेश्वरको पवित्र आत्मालाई संकेत गर्छ, हामी सबैलाई थाहा छ। अनि पवित्र आत्माको अभिषेक तपाईहरुले पाएको हुनुपर्ने छ है। पवित्र आत्माको अभिषेक पाएर तपाईहरुले जब हामी सेवा गर्छौं नि बल्ल त्यो सेवा चाहिँ एउटा ग्रहण योग्य सेवा प्रभुको हैन निम्ति बन्न सक्छ है। तर यी दिनमा हामी देख्छौं है प्रभुको सेवा त गरिरहेको हुन्छ विश्वासीहरूले है, प्रभुको वचन प्रचार गरिरहेको हुन्छ है, प्रभुको घरमा आएर कामहरू पनि गरिरहेको हुन्छ। तर पवित्र आत्माको त्यो अभिषेक नपाइकन है मान्छेद्वारा हैन आज चुनेर अभिषेक गरेर आज है यी दिनमा सेवा गरिरहेको कारणले गर्दाखेरि धेरै मण्डलीमा आज के छ यी दिनमा गडबडी, विभाजन, अनेकता यी दिनमा हामी बढिरहेको छ। त्यस कारणले गर्दाखेरि आज हामी परमेश्वरको पवित्र आत्माको अभिषेक हामीले पाएको हुनुपर्छ। त्यो अभिषेक गरिएका जनहरूले जब सेवा गर्छन् त्यो सेवा चाहिँ बल्ल के हुन सक्छ है एउटा फलदायी बन्न सक्छ है। तर यी दिनमा हामी देख्छौं है पवित्र आत्माको अभिषेक होइन तर मान्छेको चुनाव र मान्छेको अभिषेकमा जब है सेवा गर्छ नि मान्छेले त्यसपछि त्यहाँनिर गडबडी, विभाजन, अनेकता, फुट यी दिनमा है बढिरहेको हुन्छ।
यस कारणले गर्दाखेरि मलाई एउटा कुराको याद आउँछ, कुनै एकजना प्रभुको दासले भन्नुभएको थियो, पहिला पहिला हाम्रो जोर्डन खान भाइजी चाहिँ उहाँ हुनुहुँदाखेरि कुनै पनि नयाँ ठाउँमा चाहिँ मेज स्थापनाको सेवा गर्दाखेरि चाहिँ जोर्डन खान भाइजीले कसो गर्नुहुन्थ्यो अरे भन्दाखेरि नि 2 महिना 3 महिना अगाडि त्यो ठाउँमा गएर उहाँले अगाडि नै गएर सेवा गर्नुहुन्थ्यो अरे। अनि सेवा गर्दै गर्दै गएपछि पछि जब मेज स्थापनाको समय जब आउँथ्यो त्यतिखेर उहाँले चाहिँ कसलाई चाहिँ प्रभुको घरमा चाहिँ जिम्मा दिन लायकको व्यक्ति छ भनेर प्रभुसँग उहाँले प्रार्थना गरेर सोधेर है, अनि त्यसै प्रभुको आत्माले देखाए अनुसारको व्यक्तिलाई चाहिँ उहाँले चाहिँ मण्डलीको जिम्मा सुम्पिनुहुन्थ्यो क्या है। तर अहिलेको यी दिनमा चाहिँ समस्या के भइरहेको छ नि है, मेज तोड्न जाने व्यक्ति चाहिँ प्रभुका दासहरू चाहिँ मेजको सेवा हुने दिनमा मात्रै त्यो ठाउँमा पुगेको हुन्छ। अनि त्यसपछि त्यहाँनिर है त्यो मेज तोड्न जाने प्रभुका दासको अगाडि जसले एकदम टाइम फाइ देखाउँछ, तडक भडक देखाउँछ है, ए यो भाइ पो यहाँनिर त काम लाग्ने मान्छे रहेछ मण्डलीलाई भन्छ। अनि त्यसपछि फ्याट्टै होइन, ल भाइ आजदेखि तपाईँले यो ठाउँको यो मण्डलीको जिम्मा सम्हाल्नुपर्छ भनेर जिम्मा सुम्पेरी जान्छ। त्यसपछि भोलि गएर फेरि त्यही जिम्मा दिएको मान्छे नै मण्डलीलाई के भन्छ, काँडा बनिरहेको हुन्छ है। पहिला पहिला जोर्डन खान भाइजीको समय चाहिँ उहाँले के गर्नुहुन्थ्यो नि, मेज तोड्ने ठाउँमा चाहिँ उहाँ अगाडि नै 2-3 महिना अगाडि गएर बस्नुहुन्थ्यो अरे है। अनि त्यो ठाउँमा उहाँले सङ्गति गर्दै गर्दै गएपछि अब कुन व्यक्तिलाई प्रभुको घरको जिम्मा दिन योग्यको छ है, उहाँले प्रार्थना सहित है प्रभुबाट चाहिँ होइन प्रभुसँग उहाँले सल्लाह उहाँले लिनुहुन्थ्यो। अनि प्रभुको आत्माले जसलाई देखाएको छ उसलाई चाहिँ अभिषेक गरेर त्यो ठाउँको मण्डलीको जिम्मा सुम्पेर चाहिँ उहाँ चाहिँ आउनुहुन्थ्यो भन्छ है। मैले एकजना कुनै प्रभुको दासबाट यो सन्देश मैले सुनेको थिएँ। यस कारणले गर्दाखेरि आज हामीले यो कुरा जान्नुपर्छ कि है, अब याकुबले जुन ढुङ्गालाई खाँबो चाहिँ खडा गर्यो, त्यो ढुङ्गाको थाप्लोमा के गर्थ्यो अरे, तेल खनाइदियो। तेलले चाहिँ पवित्र आत्मालाई देखाउँछ नि है। तेल खन्याउनु चाहिँ एउटा अभिषेकलाई पनि सङ्केत गर्छ। यस कारणले गर्दा हामी प्रभुको सेवा चाहिँ हामी प्रभुको आत्माको अभिषेक पाएर है, आत्माको अगुवाईमा आत्माको निर्देशनमा जब हामी गर्छौँ भने बल्ल हामी परमेश्वरको निम्ति एउटा घर बनिने ढुङ्गा हामी बन्न सक्छौँ। अनि मात्रै प्रभुको घर है तपाईँहरूमा बनिँदै हामी जान सक्छौँ। नत्र भने मान्छेलाई खुसी पार्नको लागि मान्छेको चुनाव अनुसार है तपाईँहरू मैले सेवा गर्न थाल्यो भने भोलि गएर त्यही मान्छे फेरि मण्डलीलाई काँडा भन्छ, मण्डलीलाई सताउने मान्छे बन्न जान्छ। यस कारणले गर्दाखेरि आज हामीले यति कुरा हेरौँ है। हामीले पहिलो पत्रुस 2 अध्यायको 4 र 5 पद हामीले पढेको थियौँ है। 2 अध्यायको 4 पदले जिउँदो पत्थर चाहिँ प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ। अनि 5 पदमा लेखेको जिउँदा पत्थरहरू भन्नाले चाहिँ को हुन्, हामी विश्वासी जनहरू हुन्। भनेपछि कस्तो खालको जिउँदो पत्थर है मात्रै परमेश्वरको निम्ति घर बनिन सक्ने रहेछ भन्दाखेरि पहिलो कुरा त्यो पत्थर त्यो ढुङ्गा चाहिँ सिरानीको काममा हुनुपर्छ, खाँबो चाहिँ त्यो ढुङ्गा खडा भएको हुनुपर्छ। अनि त्यो ढुङ्गाको थाप्लोमा के गरेको हुनुपर्ने छ, तेल खन्याएको हुनुपर्ने छ। भनेपछि सिरानीको काम हो विश्राम दिने। आज तपाईँ र मेरो जीवनद्वारा प्रभुलाई आराम र विश्राम कतिको पुगेको छ कि प्रभुलाई दुःख दिने सताउने कारण प्रभुको नामको निन्दाको कारण हामी बन्दैछौँ। हामीले आफ्नो जीवनलाई चेक गरौँ। अनि त्यो ढुङ्गा खाँबो चाहिँ खडा गर्यौँ। हामीले 4 प्रकारको खाँबो हेऱ्यौँ, सत्यको खाँबो, स्थिरताको खाँबो है, शक्ति अथवा बलको खाँबो अनि प्रेरितहरूको शिक्षाको खाँबो। यो 4वटा खाँबो हामी बनिनु पर्ने छ। अनि त्यसै त्यो ढुङ्गाको थाप्लोमा के गर्यो, तेल खन्यायो। तेल चाहिँ पवित्र आत्मालाई सङ्केत गर्छ भने तेल खन्याउनु चाहिँ त्यो थाप्लोमाथि चाहिँ के गर्नु, अभिषेक गर्नु। परमेश्वरको पवित्र आत्माको भरपुरीमा आत्माको अभिषेकमा हामीले के गर्नुपर्छ, प्रभुको सेवा हामीले गर्नुपर्छ। अनि मात्रै हामी परमेश्वरको निम्ति घर बनिने ढुङ्गा हामी बन्न सक्छौँ। नत्र भने हामी परमेश्वरको घर बनिने होइन, परमेश्वरको घरलाई भत्काउने कारण हामी बन्न पाउँछौँ। यस कारणले गर्दा परमेश्वरले तपाईँ र मलाई परमेश्वरको निम्ति घर बनिने ढुङ्गा प्रभुले हामीलाई है तयार पार्दै लगेका हुन्।
प्रभुले आफ्नो वचनमा आशिष दिएका हुन् सबै प्रियजनलाई। फेरि पनि जय मसी। जय मसी। जय मसी भाइ। मसी ब्रदर, जय मसी। र सबलाई धन्यवाद। हजुरले बोझ